हेलो नमस्ते सबैजना सन्चै आरामै हुनुहुन्छ होला। म पनि एकदम सन्चै आरामै छु। अनि म चाहिँ अहिले यत्तिकै सुगर ल्यान्डतिर जान लागेको, एकजना साथीलाई उता काममा पुर्याउनलाई। अनि आज दसैँको दिन को कसले टिका लगाउनु भयो के गर्नुभयो थाहा भएन, तर मैले चाहिँ लगाइनँ गाइज। अनि सबैजनालाई ह्याप्पी विजय दशमी। त्यही नै हो गाइज, म चाहिँ अहिले निस्केको, अनि त्यहाँ गएर साथीलाई गएर भेटेर अनि त्यतै भेटौँला। स्टे ट्युन गाइज। म चाहिँ यहाँ साथी घर आइसकेको अवस्था, साथीलाई यहाँबाट पिक गर्छु अनि उसलाई काममा छोडिदिन्छु। सो त्यही नै हो गाइज, यहाँबाट हिँडिसकेको अवस्था। अनि भेनालाई यसो एकछिन चकमा हानिहालेँ, च्यानलको लागि यस्तो गरिदिनु उस्तो गरिदिनु भने, अनि त्यही त। अनि भेनाले फेरि हल्का मजा गरिदिनु भयो क्या, के भन्नुभयो भन्ने बेलामा इङ्ग्लिसमा भन्नै आउन अरे, नेपालीमा भने नि हुन्छ नि होइन गाइज, किन इङ्ग्लिसमै भन्नुपर्छ, मजा गरेकोले तर। त्यही नै हो गाइज, आज मौसम चाहिँ अलि दिनतिर चिसो चिसो थियो, अहिले पनि चिसो चिसो छ, खास अलि घाम भइराख्नु पर्ने हो, अनि त्यही भएर अनि चिसो भयो मौसम। एकजना दाइ हुन्छ, मैले हात हराएँ, अनि त्यही हो मौसमको कुरा गर्दै थिएँ। चिसो चिसो छ गाइज, त्यही नै हो, हल्का चिसो छ, न्यानो भएर हिँड्ने छु। अनि यो मास्क लगाएको नि त, अनि त्यही भएर स्वर अलिक कस्तो रुगा लाग्यो जस्तो त्यस्तो आज होला सायद। अनि त्यही नै हो गाइज, माया गरिदिनु होला, लाइक सब्सक्राइब गरिदिनु हुनु होला, गरिदिनु होला, कस्तो हुनु होला भयो, अनि गरिदिनु होला। यहाँ रोक्ने हो, अनि यहाँ रोक्न लागेको अवस्था, साथीले सामान किन्ने अरे, अनि मलाई कुन जुस खाने भन्दै हुनुहुन्छ, म किन्न खाने, नै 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 होइन किन्न खाने के भयो, केही नल्याउने, म यहाँ वेट गर्छु, अनि उसले के खाने यताउता भन्यो, केही नखाने, देख्न सक्नुहुन्छ मौसम बबाल है, घरहरू नि यस्तो बबाल बबाल घरहरू छ नि, कस्तो राम्रो घरहरू छ है गाइज है। अनि त्यही नै हो, फुड अफ छ, सामानहरू पाइन्छ यहाँ, सामान लिन आउँदैछ। त्यो नै अहिले बाटोमा छ, ठ्याक्क रेड लाइनमा परेको अवस्था। यहाँबाट राइट लेफ्ट गयो भने मेरो घरतिर, राइटतिर हामी अहिले चाहिँ सुगर ल्यान्डतिर जाँदैछौँ, यहाँबाट त्यस्तै 5-10 मिनटमा पुगिन्छ त्यहाँ। अनि यहाँबाट राइट लिने, लेफ्ट लियो भने घरतिर, सिधा गयो भने चाहिँ उता काम गर्ने ठाउँतिर, वेस्टतिर। त्यही नै हो मौसम, डुम्म हो, देख्न सक्नुहुन्छ, अनि चिसो चिसो छ, यता हेर्न गाइस कस्तो घर हो यो, अचम्मको घर है, परेको अवस्था। तर अहिले चाहिँ यसो खुट्टा टेक्न नपाउँदै खुलिहाल्यो, अनि त्यही नै हो, बिजी बिजी छ। देख्न सक्नुहुन्छ गाडीहरू होइन, टन्नै छ, बिजी अब घरतिर जाने बेला भएर होला या केही भएर होला सायद, कामतिर घरतिर सबै त्यही त हो, जस्तै कि हामी अब कामको लागि हिँड्न लगाइरहेको नि त। लेफ्ट लिन लगाइरहेको अवस्था, यो चाहिँ अब बन्द भएको जो सिटीभित्र सबैभन्दा उस हो, भनौँ के भन्छ अरे, हाइवे भनौँ न, 70 जोन हो यहाँमा सबैभन्दा ठुलो। अनि देख्न सक्नुहुन्छ 2 लेनको छ, 70 जोन हो, 70 हान्छु म, स्ट्रेट छ। यहाँबाट थोरै 2-3 किलोमिटर तल हिँडेपछि राख रेस्टुरेन्ट आउँछ काम गर्ने ठाउँ। गाडीले ओभरटेक गानेको अवस्था, अनि त्यही नि हो, सब गाडी नै गाडी हो, बाइकमा मात्रै उताबाट पनि गाडी नै, यताबाट नि ओभरटेक हानेको अवस्था। दाजुलाई हतार रहेछ, 70 त हान्दै पर्ने, आइसकेको नआयो भनौँ न, नजिकै नजिकै योहरू सोरुमहरू हो, हामी चाहिँ सिधा गएर यो ट्राफिक लाइट कटेपछि राइट हो, अनि खुलेको अवस्था। त्यहाँबाट अर्को ट्राफिक लाइटमा पुगेपछि फेरि ऊ त्यो तलबाट राइटमा लिन्छौँ। बिजी छ हौ गाई जाँदा बाटो, यहाँबाट राइट लिन्छौँ, हाम्रो रेस्टुरेन्ट चाहिँ हो त्यही हो, अनि राइट
कुरिरहेको अवस्था, यताबाट स्याँ स्याँ गइरहेको अवस्था। खोल्दा त्यहाँ पारीबाट अलिक राइट ल्याएको, यहाँ आइसकेको अवस्था। अनि यही हो, मैले नि यहीँ काम गर्छु, मेरो चाहिँ आज छैन, फ्राइडे स्याटरडे सन्डेतिर मेरो काम छ, अनि ऊ साथीको, अनि त्यही नै हो। अब चाहिँ घरतिर फर्किन्छु होला, यही हो। यसो सबैलाई फेरि नि विजय दशमीको मङ्गलमय शुभकामना, त्यही हो। ओके, केही भएन, नो वरिस। अनि त्यही नै हो, राम्रोसँग दसैँ मनाउनु होला। अँ हुन्छ, राम्रोसँग दसैँ मनाउनु होला, हाँसी खुसी आफ्नो परिवारको साथ सबैजना, है। त्यही हो अवस्था, कति रेडमा परेको परे। अनि बोर हो है, बबल कार छ यता, अनि खतरक छ त ओले हजुर। ए मलाई हेर्ने कस्तो कस्तो लाग्यो, शर्मा लाग्यो हरेक हजुर। खुल्छ सिम सिम, खुल्दैन त मैले है, बबल देखेछ है गाइस, नाइटको भ्यू नि खोल्यो, हिँड्न त मैले है, देख्न सक्नुहुन्छ नाइटको भ्यू होइन, भोसरीले किन कुदाएन कुदा हेरेको त। म चाहिँ अब मेरो घर जाँदा चाहिँ यहाँबाट लेफ्ट लिनुपर्ने हुन्छ, म लेफ्ट लिँदैछु है। अनि त्यही नै हो, के पुगेछ यहाँ न, फेरि चिप्लिने सम्भावना, यहाँ पेट्रोल पम्प रहेको छ, मेरो घर चाहिँ यहीँ माथिपट्टि हो, थोरै एक स्टेज माथि। सो त्यही नै हो गाइस, म चाहिँ घर आइसकेको अवस्था। अनि एकछिन यसो साथीलाई पुऱ्याइदिएँ, अब फेरि यहाँ भित्र हालिदिनु अब अवस्था। त्यही नै हो, माया गरिदिनु होला, लाइक सब्सक्राइब गरिदिनु होला है, कति लाइक सब्सक्राइब, लाइक सब्सक्राइब भनेको भने हुन्छ भने फेरि त्यही त हो, अब युट्युब फ्यामिली बढाउनु पऱ्यो नि त गाइज, होइन के छ र, आफ्नै त हो। त्यही नै गाइज, स्टे ट्युन, सी यु नेक्स्ट ब्लग।